कहाँ गुबुल जो भाई ये जंगल भी तो दार काटे कोई बुना से इतने ज़्यादा नहीं है Thank you.
क्या बनाउनु नेट क्या बनाउनु यही चिन्हमा दिइरहेको थियो यो यही चिन्हमा दियो फरक फरक भएछ नि कहिले होलो भयो अब छेउतिर त्यसले यति भयो नि त्यो क्याको मसी हाल्नुहुन्छ त्यहाँ त यो यसमा हामी मोबिल ए मोबिल कालो थियो Hello. I'll go with my dad. Got it. Kill him. Here, here, here.